हवस् सबैलाई मेरो नाम दिपेश तपाईँ हेर्दै टेक्निकल ब्रदर्स च्यानल र आज चाहिँ हामीसँग चाहिँ भिभोको तर्फबाट चाहिँ एउटा जुन बजेट रेन्जको फोनहरू चाहिँ लन्च भएको छ हैन जुन चाहिँ भिभो Y02t भन्ने मोडल रहेको छ यो चाहिँ Y02t चाहिँ Y02 को सक्सेसर पनि हो र Y02t मा चाहिँ हामीले स्पेसल्ली Y02 को कम्पेयरमा चाहिँ धेरै अपग्रेड चाहिँ केही पनि पाउँदैनौँ जस्ट एउटा ऱ्याम रोम चाहिँ यसमा हामीले बढी पाउँछौँ Y02 चाहिँ हामीले 2GB ऱ्याम 32GB भेरिएन्टमा आउँथ्यो भने यो चाहिँ 4GB ऱ्याम 64GB भेरिएन्टमा पाउँछौँ र प्राइस यसको हेर्ने हो भने चाहिँ 16,000 यसको प्राइस रहेको छ भिभोको फोनहरू हेर्दाखेरि चाहिँ 464 चाहिँ एकदमै सस्तो देखिन्छ यो किनभने भिभोले नर्मली 4GB ऱ्याम 64GB भएको फोन चाहिँ 18-19 भन्दा माथिमै लन्च गरिरहेको हुन्छ र यो फोनलाई चाहिँ भिभोले 16,000 मा लन्च गरेको छ तर हिजोआज चाहिँ 15-16 को रेन्जमा फोनहरू अरू ब्रान्डको हेर्ने हो भने चाहिँ योभन्दा एकदमै इम्प्रेसिभ फिचर्सहरू हामीले पाउन सक्छौँ यसको चाहिँ धेरै राम्रो फिचर्सहरू चाहिँ छैन तर भिभोको एउटा कुरा राम्रो के हुन्छ भन्दाखेरि चाहिँ जुन हार्डवेयर चाहिँ भिभोको एकदमै राम्रो त्यो कारणले गर्दा चाहिँ यसको आज हामी अनबक्सिङ गर्न गइरहेको छौँ हेरौँ बक्समा देखेको बक्स खोल्ने बित्तिकै चाहिँ हामीले फर्स्टमा चाहिँ फोन पाउँछौँ जुन चाहिँ मेरो हातमा भएको चाहिँ यस्तो डिजाइनमा रहेको छ जुन चाहिँ ब्याकमा क्यामेरा सिंगल क्यामेरा रहेको छ तर यसमा चाहिँ फ्ल्यास सहित गोलो रिङ टाइपको क्यामेरा आउँछ र यसमा तपाईँको बक्सभित्र हामीले पाउने भनेको चाहिँ एउटा एडाप्टर पाउँछौँ जुन चाहिँ तपाईँको 10 वाटको चाहिँ एडाप्टर रहेको छ र यसमा चाहिँ हामीले माइक्रो युएसबी केबल पाउँछौँ टाइप सी चाहिँ केबल होइन यो चाहिँ नर्मल युएसबी केबल रहेको छ सबै कुरा साइडमा राखेर फोनतर्फ लाग्छौँ हामी होइन र फोन रहेको छ तपाईँहरूको मेरो हातमा देख्नुहुन्छ एकदमै एट्र्याक्टिभ डिजाइन छ र ठ्याक्कै Y02 जस्तो देखिन्छ पछाडिबाट हेर्दाखेरि चाहिँ र अघि पनि मैले तपाईँहरूलाई भनेर यो फोन दुईवटा फोन Y02 र Y02t मा चाहिँ खासै चेन्ज चाहिँ हामीले पाउँदैनौँ जस्ट ऱ्याम रोम र प्राइसको कुरा गर्नुपर्दा यसमा चाहिँ हामीले 16,000 प्राइस रहेको छ 4GB ऱ्याम 64GB भेरिएन्ट पाउँछौँ हामीले यसमा यो फोनको पोर्ट साइड बटनको कुरा गर्नुपर्दा मुनिपट्टि चाहिँ हामीले नर्मल पोर्ट भन्छौँ चाहिँ माइक्रो युएसबी पोर्ट रहेको छ साइडमा प्राइमेरी माइक्रोफोन त्यसको अर्को साइडपट्टि चाहिँ हामीले 3.5mm को हेडफोन ज्याक पाउँछौँ राइट साइडपट्टि चाहिँ हामीले पावर बटन त्यसकै माथिपट्टि भोल्युम अप एन्ड डाउन बटन र लेफ्ट साइडपट्टि चाहिँ हामीले सिम ट्रे चाहिँ यसमा हामीले पाउने भनेको चाहिँ के छ हेरौँ होइन खोलेर यो फोनमा चाहिँ हामीले डेडिकेटेड एसडी कार्ड स्लट पनि पाउँछौँ जुन चाहिँ दुईवटा सिम प्लस मेमोरी कार्ड लाउन मिल्छ तपाईँहरूले होइन तपाईँहरूलाई एक्सटेन्ड गर्नलाई चाहिँ सजिलो हुने भयो नर्मल्ली यो रेन्जमा हरेक ब्रान्डले चाहिँ एसडी कार्ड स्लट दिइरहेको हुन्छ फोनको डिस्प्लेको कुरा गर्नुपर्दा यसमा चाहिँ हामीले 6.51 इन्चको एचडी प्लसको डिस्प्ले पाउँछौँ जुन चाहिँ आइपिएस डिस्प्ले रहेको छ डिस्प्ले क्वालिटी चाहिँ तपाईँको यसको फोनको चाहिँ ठिकै नै छ र बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा पछाडिपट्टि चाहिँ हामीले प्लास्टिक बिल्ड फ्रेम पनि हामीले प्लास्टिक पाउँछौँ र फ्रन्टमा चाहिँ ग्लास बिल्ड भइहाल्यो प्रोडक्सनको बारेमा त्यस्तो केही पनि खुलाएको छैन कम्पनीको तर्फबाट यो फोनको प्रोसेसर कुरा गर्दा हामीले मिडियाटेकको हिलियो P35 भन्ने प्रोसेसर पाउँछौँ जुन चाहिँ अलिकति पुरानो प्रोसेसर रहेको छ 12nm को प्रोसेसर रहेको छ पर्फर्मेन्स वाइज चाहिँ यो फोन ठिकै नै छ भन्नुपर्ने हुन्छ त्यस्तो राम्रो चाहिँ होइन यतिको बजेटमा चाहिँ साउमीले अनि रियलमीहरूले चाहिँ धेरै राम्रो अफर गरिरहेको छ इभन बेङ्कोको पनि धेरै राम्रो फोनहरू आउँछ तपाईँको यो प्राइस सेगमेन्टमा होइन र तपाईँहरूलाई यदि भिभो नै चाहिन्छ भने चाहिँ तपाईँको लागि यो फोन अब तपाईँहरूलाई हुनसक्छ होइन क्यामेरा ब्याकमा 8 मेगापिक्सल पाउँछौँ फ्रन्टमा पनि 5 मेगापिक्सलको क्यामेरा पाउँछौँ सिंगल क्यामेरा रहेको छ यतिको बजेटमा धेरै ब्रान्डले डबल ट्रिपल क्यामेरा पनि अफर गरिरहेको हुन्छ र मेगापिक्सल पनि 50 मेगापिक्सलसम्म चाहिँ अफर गरिरहेको हुन्छ क्यामेरा वाइज ठिकै छ एकदमै एभरेज क्यामेरा भन्नुपर्छ यो फोनको चाहिँ होइन ब्याट्रीको कुरा गर्नु त्यसमा चाहिँ हामीले 5000 mAh को ब्याट्री पाउँछौँ ब्याट्री वाइज चाहिँ यो एकदमै राम्रो देखिन्छ किनभने 5000 mAh को ब्याट्री छ प्लस डिस्प्लेको रेजोल्युसन पनि कम छ त्यो कारणले गर्दाखेरि ब्याट्री कम खान्छ ब्याट्री अप्टिमाइजेसन चाहिँ भिभोको फोनहरूमा चाहिँ त्यस्तो खासै प्रब्लम चाहिँ देखिँदैन ब्याट्रीको होइन चार्जिङ स्पिड चाहिँ अलिकति कम छ जुन चाहिँ 10 वाटको 5 भोल्ट 2 एम्पियर जुन चाहिँ 10 वाटको चार्जर रहेको त्यसले गर्दाखेरि चार्जिङ स्पिड चाहिँ एकदमै स्लो छ भन्नुपर्ने हुन्छ यतिको प्राइस रेन्जमा चाहिँ रियलमीले 33 वाटको फास्ट चार्जरलाई अफर गरिरहेको छ त्यो कारणले गर्दाखेरि चार्जिङ स्पिड चाहिँ यसको ठिकै नै छ त्यस्तो राम्रो चार्जिङ स्पिड चाहिँ छैन यसमा चाहिँ हामीले फिङ्गरप्रिन्ट चाहिँ पाउँदैनौँ र यसमा चाहिँ जाइरो पनि पाउँदैनौँ प्रक्सिमिटी एक्सेलरोमिटर सेन्सरहरू चाहिँ हामीले यसमा देख्न सक्छौँ र कम्पास पनि पाउँछौँ र यो फोनमा चाहिँ हामीले 3टा कलर पाउँछौँ ब्लू ब्ल्याक अनि गोल्ड होइन त्यो 3टा कलरमा पाउँछौँ यो चाहिँ ब्लू कलरमा रहेको छ र यो फोन चाहिँ कस्तो युजरहरूको लागि हो भन्दा चाहिँ नर्मल्ली एकदमै सिम्पल युज गर्ने मान्छेहरूको लागि तर उहाँहरूको लागि चाहिँ एकदम ब्रान्डेड मोडल चाहिन्छ अथवा अलिकति ड्युरेबल ड्रपहरू पनि हुँदाखेरि नर्मली केही फरक नपर्ने टाइपको फोन चाहिन्छ भने चाहिँ तपाईँहरूको लागि यो फोन राम्रो छ तर स्पेक्स नै हेर्ने हो चलाउनको लागि अलिकति स्मुथ फास्ट फोन खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि यो फोन धेरै राम्रो फोनहरू चाहिँ यो प्राइस रेन्जमा आइरहेको छ र हामीहरूले तपाईँहरूको लागि भनेर 15,000 को रेन्जमा पाउने बेस्ट फोनहरूको बारेमा पनि नेक्स्ट भिडियो ल्याउँदैछौँ त्यति जेलसँग लागि हाम्रो च्यानल हेर्दै गर्नु होला हस् धन्यवाद